चार सय चालिस विदेशी जिल्ला प्रशासन कार्यालय सिराहा सेवा बन्दीमा सन्तानब्बेबाट मासिक चौध हजार डोटीमा भोलि मध्यरातदेखि बैशाख उन्तिसम्म निषेधज्ञा लगाउन सिफारिस महोत्तरीमा वैशाख बाइस गतिदेखि निषेधज्ञा गण्डकी र सुदूरपश्चिमका प्रदेश प्रमुख पदमुक्त स्थल मार्गबाट प्रवेश गर्ने हरेक नागरिक एन्टिजेन परीक्षण तेइस नाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाइने दस दिन क्वारेन्टिन अनिवार्य एक हजार सब्जी अस्थायी अस्पताल फ्रन्ट लाइन चालिस लाए, प्रतिशत आधा सिलिन्डरको जोहो अक्सिजन पाउन मुस्किल अक्सिमिटर किन प्रयोग गर्ने र कति पर्छ मूल्य बिरामी उपचार बाहिका क्षेत्र अक्सिजन आपूर्ति बन्द नेपाल प्रवेश गर्न हरेकको परीक्षण गर्छौ प्रधानमन्त्री काठमाडौँमा सिडिओ फन्सन पोहोर जस्तै पुरै ठप पार्ने स्थिति आउन

तथ्याङ्क अनुसार उन्तिस दिनमा सत्र जनाको मृत्यु भएको छ जसमध्ये चौवालिस जना महिला र जना पुरुष छन् यो अवधिमा दुई हजार चार सय बत्तीस महिला र दुई हजार नौ सय बयालिस जना पुरुष गरी कुल पाँच हजार तिन सय त्रियानब्बे जना सङ्क्रमण पुष्टि भएको छ यो तथ्याङ्क वैशाख एकदेखि उन्तिस गतेसम्मको हो तथ्याङ्क अनुसार बाँकीमा औसतमा प्रतिशत जनाको मृत्यु हुने गरेको देखाएको छ वैशाख एक गते यता सबैभन्दा बढी वैशाख छब्बिस र उन्तिस गते बाह्र बाह्र जना संक्रमितको मृत्यु भएको छ भने बाह्र र चौध गते दस दस जना संक्रमितको मृत्यु भएको तथ्याङ्कले देखाएको छ वैशाख अठार गते नौ जना वैशाख सत्र गते आठ जना वैशाख ग्यार गते छ जना वैशाख तेह्र गते चार जना वैशाख तेह्र गते चार जना संक्रमितको मृत्यु भएको छ वैशाख पाँच र चौध गते चार चार जना संक्रमितको मृत्यु भएको छ भने वैशाख सातदेखि नौ गतिसम्म तिन तिन जनाको मृत्यु भएको तथ्याङ्कले देखाएको छ यसै गरी वैशाख छ र दस दस गति दुई दुई जना र वैशाख एकदेखि चार गतिसम्म एक एक मा जना संक्रमितको मृत्यु भएको छ बाँकीमा मृत्यु भएको छ वैशाख एक गते यता बाँकी जिल्लाका मात्रै जनाको मृत्यु भएको छ जसमध्ये उनस जना महिला र छत्तिस जना पुरुष छन् बैशाख सोह्र र ग्यार गति बाँकीमा मात्र नौ नौ जना संक्रमितको मृत्यु भएको छ भने वैशाख बाह्र गति आठ जना वैशाख चौध गति सात जना वैशाख ग्यार गति छ जना संक्रमित उल्लेख छ वैशाख सत्र र अठार गते पाँच पाँचजना वैशाख तेह्र र चौध गते चार चार जनाको मृत्यु भएको छ वैशाख छ र सात गते तिन तिनजनाको मृत्यु भएको छ भने वैशाख आठ गति र दुईजनाको मृत्यु भएको छ वैशाख दुई पाँच नौ र दस गते एक एकजना संक्रमित भएको तथ्याङ्कमा उल्लेख छ ग्यार दिनमा दुई हजार छ सय जना डिस्चार्ज भएका छन् वैशाख एक गते यता एक हजार छ सय जना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् पछिल्लो चौबिस घन्टामा बिस वैशाख डोटीमा मङ्गलबार राती बाह्र बजेदेखि बैशाख एकतिस गते राति बाह्र बजेसम्म निषेधा जारी गर्न सिफारिस गरिएको छ जिल्ला कोभिड उन्नाइस संकट व्यवस्थापन को सोमबार बसेको बैठकले प्रमुख जिल्ला अधिकारीले निषेधा जारी गर्न सिफारिस गरेको जिल्ला समन्वय समिति डोटीका प्रमुख राम बहादुर जानकारी दिए पछिल्लो समयमा कोरोना संक्रमण तीव्र रूपमा डोटीमा पनि निषेध जारी गर्न लागेको हो बैशाख पाँच गतेदेखि यता डोटीमा एक सय एक जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ सोमबार मात्रै सन्ताउन्न जना पिसिआर परीक्षण गर्दा पैतालिस जनामा कोरोना संक्रमण देखिएको छ यस्तै पैतालिस जनामा एजेन्टिन परीक्षण गर्दा

कृष्ण नगर बाँकीको जमुना गौरी फन्टा दार्चुलाको पुलघरा बैतडीको कञ्चनपुरको नाकाबाट नेपाललाई प्रवेश गर्न आउने नागरिकको व्यवस्थापन प्रदेश सरकारको स्थानीय तहले गर्नुपर्ने भनिएको छ गृह मन्त्रालयका एक अधिकारीका अनुसार भारतबाट आउने सबैको एजेन्टिन परीक्षण गर्नुपर्ने नेगेटिभ आए मात्रै सम्बन्धित स्थानीय तहमा पठाउने भनिएको छ नेगेटिभ आए पनि उनीहरू दस दिन अनिवार्य होम बस्नु पर्नेछ र त्यसको अनुगमनको जिम्मेवारी पनि स्थानीय तहलाई दिएको छ सरकारले लागि अन्तर्राष्ट्रिय उडान पनि बन्द गरेको भने भारतसँग चाहिँ दुईवटा उडान जारी राख्ने निर्णय भएको छ तर भारतबाट आउने व्यक्तिहरू पनि अनिवार्य क्वारेन्टिनमा बस्नु पर्नेछ त्यसको निरीक्षण अनुगमन तथा व्यवस्थापन संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयसँगको संघको हुने भनिएको छ अब अर्को लागौ सरकारले प्रदेश र राजधानीमा एक साथीको अस्थायी अस्पताल बनाउने घोषणा गरेको छ सोमबार देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकहरूको जीवन रक्षा सरकारको पहिलो दायित्व भएको बताए दोस्रो नियन्त्रणका लागि सरकारका सबै परिचालन गरेको भन्दै उनले हवाई उडान रोक्ने निषेधालाई कडाई गर्ने लगायतका निर्णयहरू सुनाए प्रदेश र राजधानीमा एक हजार साथीको अस्थायी अस्पताल बनाउन नेपाली सेनालाई जिम्मा दिएको उनले बताए प्रधानमन्त्री ओलीले भने वीर अस्पतालको नयाँ भवन नेपाली

होल्डिङ सेन्टर बनाइने प्रधानमन्त्री ओलीले जानकारी दिएका छन् ठुला अस्पताल तथा मेडिकल कलेजमा मेडिकल प्लान्ट स्थापना गर्ने सञ्चालनमा नआएकाहरूलाई मरमत गर्ने अक्सिजनको निर्यात रोक्ने निर्णय भएको उनले बताए देशभरका अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन हाललाई अस्पताल र उपचार प्रयोगका लागि मात्र प्रयोग गर्ने गरी अन्य क्षेत्रमा आपूर्ति गर्न रोक लगाएको प्रधानमन्त्री ओलीले जानकारी दिए जनशक्ति अभाव हुन नदिन अवकाश प्राप्त चिकित्सक र अन्य स्वास्थ्य कर्मीलाई एक वर्षका लागि करारमा फर्ना गर्न तथा फ्रन्ट लाइनमा खटिने चिकित्सक स्वास्थ्य कर्मी सुरक्षा कर्मी लगायतलाई सुरुको तलको लग चालिस प्रतिशत भत्ता दिनुका साथै बिमा र परिवारको जोखिमको उपचार गर्ने उनले बताए अर्को लाग सरकारले उद्योगमा अक्सिजन आपूर्तिमा रोक लगाएको छ सोमबार विदेशीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ठुलो अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापना गरिने समेत बताएका छन् छन् उनले बिरामीको उपचार बाहेक अन्य क्षेत्रमा अक्सिजनको आपूर्ति बन्द गरिएको पनि जानकारी दिये। गरी एक बालक हजार भारत दुई उडान कायम राख्ने गरी सबै आन्तरिक तथा बाह्य उडान बन्द भएको छ मन्त्री परिषदको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु सपना अनलाइन टिमलाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेलायकलाई दबाएर अलमा क्लिक गरेर हामीसँग जोडिनुहोला भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते